दर्शक महानुभावहरू कार्यक्रम मर्निङ मिक्समा पुनः स्वागत छ। हामी बिहान 6 बजेबाट तपाईहरुसँगै छौं। अघि भर्खरै मात्र हामीले विभिन्न पत्रपत्रिकामा छापिएका खबरहरूका बारेमा चर्चा अनि परिचर्चा गर्यौं र सँगै मौसम सम्बन्धी जानकारी पनि गरायौं र 7 बजे पश्चात काठमाडौँ स्थित केन्द्रीय स्टुडियो तर्फबाट हामीले 7 बजेको समाचार पनि तपाईहरुमाझ राख्यौं र अहिलेको पालो रहेको छ टिटक सेगमेन्टको। टिटक सेगमेन्टमा हामीले समाजमा योगदान पुर्याउनु भएका त्यस्ता व्यक्तिलाई कार्यक्रममा निम्त्याउने गरेका छौं। यही सन्दर्भमा आज हामीसँग हुनुहुन्छ नेपालगञ्ज उद्योग वाणिज्य संघका प्रवक्ता, यसैगरी नेपाल राष्ट्र उद्योग व्यापार संगठन लुम्बिनी प्रदेशका प्रदेश सदस्य टंकबहादुर धामी। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। हजुर आरामै हुनुहुन्छ? ठिकै छ। ढिलै भए पनि विजयादशमी सुनेको तपाईलाई धेरै धेरै शुभकामना। तपाईलाई पनि उत्तरोत्तर प्रगतिको शुभकामना। हजुर धन्यवाद छ सर। समग्रमा कस्तो रह्यो यसपालिको दशैं चाहिँ? दशैं त अब कोभिडको कारणले त्यस्तो जस्तो हुनु पर्थ्यो त्यस्तो चाहिँ बनाउन सकिएन, तैपनि अब दशैं राम्रै भयो मानुस। अब त्यसो समग्रमा चाहिँ ठिकै भयो। जस राम्रै भयो। कहिले सोच्नु भएको थियो दशैं पनि यसरी मनाइन्छ भनेर? यो अकल्पनीय, अब यो चाहिँ कसैले पनि अब यो कल्पना गरेको थिएन। आज विश्वमा जुन कोभिडले गर्दा दशैं हामीले जस्तो नेपालीहरूको महान चाड हामीले जसरी मनाउनु पर्थ्यो त्यस्तो मनाउन सकिएन। आज यो अब हामी आगामी दिनमा अर्को वर्ष फेरि मनाउने तयारीका साथ अहिले अब त्यत्तिकै चाहिँ दशैं मनाएर निस्कियो। प्राय हामी सबैजनाको एउटा फरक र नौलो अनुभव पनि हुन्छ हैन? दशैंलाई पनि हामीले एउटा सामान्य रूपमा या भनौँ धेरै घुलमिल नगरेर भिडभाड नगरेर सुरक्षित रूपमा चाहिँ मनायौँ भन्ने हामीले आशा पनि गरेका छौँ। र आज टिकाको अन्तिम दिन प्राय तपाईले आफ्नो आफन्त कहाँ हुन्छन्, अब जानै पर्ने ठाउँमा जानुभयो? आफन्त कहाँ त्यस्तो? हामी कोभिडको कारणले त्यसरी त सबै ठाउँमा जान सकिएन। निश्चित रूपमा दूरी कायम गरेर निश्चित ठिक ठाउँमा चाहिँ इमर्जेन्सी नहुने ठाउँमा चाहिँ पुग्यो। सुरक्षित भएर पुग्यो। हजुर, हाम्रो यो कार्यक्रमको फर्मेट अनुसार नै हामी जान चाहन्छौँ। यो तपाईको चाहिँ यो दैनिकी चाहिँ कसरी सुरुवात हुन्छ या भनौँ चाहिँ दिनको सुरुवात हैन? कति बजे उठ्नुहुन्छ ठ्याक्कै? म बिहान ठिक 5:30 बजे उठ्छु। 5 बजे म ब्याडमिन्टन खेल्छु, 2 घण्टा म ब्याडमिन्टन खेल्छु। त्यसपछि मेरो कार्यक्रम म 2 घण्टा चाहिँ म पसललाई दिन्छु बिहान। 10 बजेपछि म चाहिँ अफिस जान्छु उद्योगवाणिज्यमा 2 घण्टा टाइम दिएर म उद्योगवाणिज्यका कार्यक्रमहरू सिद्ध्याएर फेरि पछि म आफ्नो कार्यक्रममा फर्किन्छु। हजुर, सर बिहानै उठ्ने चाहिँ बानी छ? हजुर, बिहानै उठ्छु। स्वास्थ्यको लागि पनि फाइदा हुन्छ भनिन्छ हैन? यो बिहानको एउटा राम्रो कामले या भनौँ राम्रो शुभ संकेतले चाहिँ यो दिनको पनि राम्रो हुन्छ या भनौँ त्यो दिन नै राम्रो हुन्छ भन्ने गरिन्छ। 100% त्यही हो। सुरुवात नै राम्रो हुनुपर्छ। सुरुवात राम्रो भयो भने दिनभरि राम्रो हुन्छ भन्ने यो चाहिँ करिब हिन्दूहरूको चाहिँ ऊ नै हो, थेगो नै हो। हजुर, बिहानै चाहिँ शुभकामना अथवा जस राम्रो मनसाय लिनु पर्यो हैन? जस म यो आजको दिनलाई चाहिँ एउटा राम्रो तरिकाले चाहिँ व्यतीत गर्छु भनेर चाहिँ सोच्नु पर्यो। एकदम हो। सरको जन्मस्थान कुन ठाउँमा? मेरो अछाम जिल्लाको विनायक गाविस, अहिले त पञ्चदेउल विनायक नगरपालिका वार्ड नम्बर 2 हो। विनायक गाविस त्यति बेला पनि हामी 2 थियौँ। मेरो जन्मस्थान अछाम। हजुर, अछामवासी हुनुहुन्छ र नेपालगञ्जसम्मको बाँकीसम्मको यात्रा चाहिँ कसरी तय भयो? यो अब अछाममा मैले एसएलसी पास गरिसकेपछि म चाहिँ पढाइको सिलसिलामा काठमाडौँ गएँ। काठमाडौँ मैले आरआर क्याम्पस पढ्दै गर्दा मैले बिजनेस त्यहीँबाट सुरुवात गरेको थिएँ। बिजनेस सुरु गर्दा अनि अब काठमाडौँ होइन, अब आफ्नैतिर फर्किनुपर्छ भनेर म नेपालगञ्ज पश्चिमाञ्चलको पश्चिमको केन्द्रबिन्दुमा यहीँबाट चाहिँ आफ्नो ठाउँलाई चाहिँ सेवा दिनुपर्छ भनेर म चाहिँ यहाँ 2060 मा आइपुगेँ नेपालगञ्जमा। तपाईको परिवार सहित आउनुभयो? परिवार होइन, म त्यति बेला सिंगलै आएँ, तर अहिले त परिवार सहितै हो। हामी सबै परिवार सहित छौँ। सुरुमा चाहिँ काठमाडौँ जानुभयो? काठमाडौँ म सुरुमा पढ्ने क्रममा पनि काठमाडौँ भयो, आरआर क्याम्पस पढाइ जोइन पनि भयो अनि त्यहीँबाट व्यापार चाहिँ मैले सुरुवात गरेँ। 2052 सालबाट मैले व्यापार काठमाडौँबाट सुरु गरेको थिएँ। काठमाडौँ पश्चात मैले चाहिँ होइन अब पश्चिममा आफ्नै ठाउँबाटै चाहिँ सुरु गर्नुपर्छ भनेर म नेपालगञ्ज जाँदा 2060 बाट म नेपालगञ्जबाट काम सुरु गरेँ। 2060 सालमा यहाँ प्रवेश गर्दाको अवस्था र अहिलेको अवस्थामा कसरी निहाल्नुहुन्छ? यो त अब जीवन एउटा सङ्घर्ष हो। सङ्घर्षमा निरन्तरता दिनुपर्छ, कुनै काममा निरन्तरता दिनुपर्छ भन्ने कुरा नै सर्वोपरि हो। निरन्तरता दियो भने सबै कुराहरू सक्सेस हुन्छ। हामी त्यति बेला जिरोबाट हामी यहाँ सुरु गरेका थियौँ। करिब 4 लाखबाट मैले यहाँ कारोबार सुरु गरेको थिएँ होलसेल। अब अहिले मेरो जीवनमा मैले मैले कल्पना गरेको थिएन म यहाँसम्म आइपुग्छु, म यस्तो हुन्छु भन्ने कल्पना थिएन। तर सङ्घर्ष गर्दा चाहिँ सबै कुराहरू हुँदो रहेछ। म सङ्घर्षमै रहेँ र अझ यहाँसम्म आइपुगेको छु।
हजुर सुरुमा चाहिँ पढ्नको लागि काठमाडौँ गएँ भन्नुभयो र त्यहाँबाट व्यापारलाई चाहिँ हात हाले भन्नुभयो त्यहाँ टिक्न नसकेर अथवा सम्भावना नदेखेर यहाँ मलाई के लागिरहेको थियो भने हामी त्यहाँ खाद्यान्नको कारोबार गरिरहेको थियौँ खाद्यान्नको काममा चाहिँ मलाई त्यति चाहिँ उचित लागेन मलाई यो काम चाहिँ त्यति ठिक होइन भने मैले चाहिँ रेडिमेड व्यवसाय गर्नुपर्छ भनेर त्यहाँ पनि साथीहरू थिए रेडिमेड व्यवसाय गर्नुपर्छ भन्ने लाग्यो र त्यसो भने अब पश्चिम नेपालबाटै म रेडिमेड काम सुरु गर्छु भनेर म त्यसरी आएको टिक्न नसकेर अहिले त्यस्तो आफ्नै ठाउँ अथवा आफ्नै भूमिमा चाहिँ हैन गर्नुपर्छ भनेर चाहिँ तपाईँ यहाँ आउनुभयो थोरै बालपनमा फर्क्यौँ होइन कस्तो हुनुहुन्थ्यो तपाईँको परिवारमा चाहिँ कतिजना दाजु भाइ दिदी बहिनी परिवारमा हामी तीन भाइ र एक बहिनी हो हामी र त्यसमा हामी सामान्य परिवार अब हाम्रो जमिन जग्गा बाट सामान्य हामीले जति सङ्घर्ष गरे पनि करिब 3-4 महिना खाना पुग्ने एउटा परिवारबाट चाहिँ हामी हुर्केर आयौँ हुर्किँदै काम सुरु गर्दै हामी यहाँसम्म आइपुग्यौँ त्यो ठाउँमा हुँदा त्यहाँ चाहिँ 10 क्लास मैले आफ्नै गाउँबाटै मैले पास गरेँ एसएलसी मैले आफ्नै गाउँबाट पास गरेर म चाहिँ आएको थिएँ यो तपाईँको स्वभाव चाहिँ कस्तो थियो बालापनमा म त्यति ठिकै खालको थिएँ म त्यस्तो खालको अलि उरनठेउलो खालको पनि थिएन म सामान्य चाहिँ पढाइमा चाहिँ असाध्यै म ट्यालेन्ट पनि थिएँ पढाइमा म आफ्नो क्लासको 3rd विद्यार्थी हो म ठिकै थिएँ अनि स्वभावमा म त्यति बेलाबाट एउटा नेतृत्व लिनुपर्छ कमसेकम सामाजिक काम गर्नुपर्छ भन्ने चाहिँ मेरो सानै अवस्थाबाटकै मलाई प्लान थियो अब बुवाको योजना त छोरालाई इन्जिनियर बनाउनुपर्छ भन्ने खालको थियो तर उहाँको कल्पनालाई मैले साकार गर्न सकिनँ म अब छुट्टै पेसामा चाहिँ म आबद्ध भएँ मेरो रुचिको पेसा नै यही थियो मैले कुनै नै व्यवसाय गर्नुपर्छ भन्ने नै मेरो रुचि थियो र सामान्य त्यस्तो चाहिँ अब ठिकै थियो नेतृत्व चाहिँ समग्रमा सबैलाई चाहिँ सेवा गर्नुपर्छ भन्ने खालको रुचि चाहिँ मेरो सानो अवस्थामा पनि थियो म त्यति बेला रेड क्रस को म चाहिँ त्यहाँ अध्यक्ष पनि स्कुलमा रेड क्रसको अध्यक्ष पनि भएँ र हाम्रो त्यति बेला मनिटर भन्ने चल्थ्यो क्लासमा मनिटर गर्ने म मनिटर करिब मेरो क्लासमा मनिटर मै नै हुन्थेँ मैले सबै विद्यार्थी भाइ बहिनीहरू आफूसँगका विद्यार्थी साथीहरूलाई चाहिँ अनुशासित कसरी अनुशासित भएर जाने हाम्रो टिचरहरूसित कस्तो हुने र हाम्रो साथीहरूसँग कस्तो व्यवहार गर्ने भन्ने किसिमको नेतृत्वमा रहन्थेँ म नेतृत्व पङ्क्तिमै रहन्थेँ स्कुलमै रहँदा पनि लिडरसिप चाहिँ हुनुहुन्थ्यो हजुर म नेतृत्व लिन सक्ने तपाईँको चाहिँ थियो भनौँ जस्तो अब हुन्छ नि अब तपाईँले भन्नुभयो तपाईँको बुबाको सपना थियो एउटा इन्जिनियर बनोस् एउटा राम्रो पोस्टमा खाओस् भन्ने यो आम मानिसको चाहना पनि पक्कै यही नै हुन्छ होला होइन आफ्नो सन्तानले चाहिँ एउटा डाक्टर पाइलट इन्जिनियर अथवा राम्रो पेसामा चाहिँ आबद्ध होस् भन्ने हुन्छ र व्यापारको कुराकानी गरिरहँदा अलिकति सोचाइ कस्तो छ भने नपढेको अथवा हुन्छ नि अब कतै जागिर नपाएर व्यापार गरेको भन्ने छ नि होइन त्यो अन्यथा नजाओस् मैले भन्न खोजेको होइन तर पनि आम मानिसको बुझाइ त्यस्तो छ कसरी व्याख्या गर्नुहुन्छ यसलाई यो समग्रमा हामी नेपाली विशेष गरी नेपाली मूलका मान्छेहरूमा यो स्वभाव हामी सबैमा छ अहिले करिब 8 क्लास पास भयो ऊ व्यापारमा छ 10 क्लास फेल भयो व्यापारमा छ डिग्री पास गर्यो उले सकेन फेरि व्यापारमा छ ब्याचलर पास गर्यो सकेन व्यापारमा छ त्यस्तो खालको छ तर वास्तविक हो त्यसलाई अवसरको तर त्यसलाई वास्तविक अध्ययन गर्दैनौँ हामी व्यापारको पनि कुनै पनि चिज हामी के गर्दैछौँ त्यसको वास्तविक अध्ययन गरेर लाग्नुपर्छ मेरो आह्वान के हो भने कमसेकम साथीहरू हामी जुनसुकै काममा लाग्छौँ त्यसको गहिराइसम्म पुगेर त्यसको अध्ययन गरेर हामी लाग्यौँ भने सक्सेस हुन्छ तर कन्सेप्ट चाहिँ आम मान्छेको कन्सेप्ट के छ भने हामी कुनै न कुनै चिजमा सकेनौँ भने त्यसलाई अप्सनको रूपमा चाहिँ हामी व्यापारलाई युज गर्छौँ तर व्यापार त्यसरी अप्सनको रूपमै मात्रै जाने चाहिँ खालको होइन यो ठुलो व्यवसाय गर्न व्यावसायिकमा असाध्यै सङ्घर्ष असाध्यै दुःख ठुलो मेहनतका साथ जानुपर्ने भएर यसलाई अध्ययन गरेर लाग्नुपर्छ र त्यसको बारेमा छुट्टै अध्ययनै गरेर चाहिँ लाग्नुपर्छ भन्ने मेरो चाहिँ विचार हो एउटा यो व्यापारलाई अप्सनमा भन्दा पनि एउटा पेसा नै हैन एउटा जस्तो एउटा सपना हुन्छ म यो बन्छु भनेर जस्तै म एउटा व्यापारी बन्छु भन्यो त्यही अनुसार चाहिँ पढाइलाई चाहिँ अगाडि बढाउनु पर्यो रिटायर भयो व्यापार गर्छु विदेशबाट फर्के व्यापार गर्छु हैन त्यसै भन्ने चाहिँ अवस्था नहोस् अबका दिनमा भन्न चाहन्छ जस्तो अब तपाईले भन्नुभयो म व्यापारी नै बन्छु भन्ने सोच्नु भएको थियो तपाईको फ्यामिली ब्याकग्राउन्ड चाहिँ कुन थियो मेरो फ्यामिली हाम्रो बुवा चाहिँ त्यति बेला गाविस सचिव हुनुहुन्थ्यो बुवा त बुवाको सपना नै त्यस्तै थियो उहाँले चाहिँ इन्जिनियरै बनाउनुपर्छ भने उहाँ गाविस सचिव हुनुहुन्थ्यो हाम्रो हजुरबुवा चाहिँ हाम्रो चाहिँ पेसा चाहिँ हामी भैँसी पाल्ने गोठालाहरू भन्ने हाम्रो पेसा चाहिँ त्यही पेसा हो
समग्रमा। पछि चाहिँ बुवा चाहिँ असाध्यै हाम्रो ठुलो बुवाले उहाँलाई अलिक मेहनत गरेर बाहिर पढाउनु भयो, पढाउँदै गर्दा उहाँ चाहिँ गाविस सचिव बन्नुभयो, त्यसरी आउनुभयो। अब हामी गोठालाई हौँ, अब हामी चाहिँ त्यति बेला स्पेसल रूपमा भैँसी पाल्ने किसान चाहिँ हो। अब कृषि पेसा भनेको अहिलेको जस्तो फेरि कृषि पेसै गरेर अब यो उद्योगै गर्नुपर्छ भन्ने खालको चाहिँ थिएन, त्यो गुजेरा गर्ने खालको कृषि थियो त्यति बेला। कतिको जानुहुन्छ अछाममा, कतिको टाइम मिल्छ? म जान्छु अछाममा करिब म वर्षमा 3-4-5 चोटि चाहिँ म अछाममा गइरहन्छु। म त्यहाँसम्म पुगिरहेको हुन्छु। म त्यहाँ कुनै एउटा कार्यक्रम भयो, कुनै चाहिँ अब दाजुभाइहरूसँग भेटघाट भयो, अनि विशेष गरी हाम्रो कुल पूजा हुन्छ हाम्रो साउनको महिनामा। हामी कुल पूजामा समग्र देशैभरि हाम्रो जति परिवारहरू हामी बाहिर बसेका छौँ सबै परिवारहरू हामी कुल पूजामा चाहिँ त्यहाँ उपस्थित हुन्छौँ। हजुर, सकेसम्म आफ्नो जन्मस्थान होइन, आफू हुर्केको ठाउँमा चाहिँ समय भ्याएसम्म चाहिँ मिलाउनुपर्छ होइन? एकदम सबैजना दाजुभाइहरूले अब यस्तो चाहिँ मौका एउटा चाहिँ समाजलाई दिनुपर्ने, समाजमा केही सिकाउनु पर्ने कुरामा पनि त्यहाँ गइरहनुपर्छ भन्ने लाग्छ मलाई। पक्कै पनि आफ्नो कर्ममा जति अगाडि बढे पनि होइन, हाम्रो जन्मस्थान जन्मभूमिलाई नै बिर्स्यो भने त्यो साकार चाहिँ हुँदैन। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको प्रवक्ता हुनुहुन्छ होइन, अहिले के छ उद्योग वाणिज्य सङ्घको अवस्था कस्तो छ, कसरी गुजिरहेको छ? हजुर, उद्योग वाणिज्य सङ्घको अवस्था ठिक छ, पहिलेको भन्दा हामी धेरै ठाउँमा ठिक कन्ट्रोलमा छौँ। हामी उद्योग वाणिज्य सङ्घलाई अब कसरी माथि लैजाने, पश्चिम नेपालको औद्योगिक क्षेत्रलाई कसरी विकास गरेर लिने, पश्चिम नेपालको केन्द्रबिन्दु जुन बाँके जिल्ला पश्चिम नेपालको केन्द्रबिन्दु एउटा सेन्टर पोइन्ट बनेको छ, त्यसलाई साँच्चीकै उद्योग वाणिज्य सङ्घले कसरी चिनाउन सकिन्छ, कसरी हामीले यसको व्यापक रूपमा नेतृत्व गर्न सकिन्छ भन्ने हामी चाहिँ खोजीमा पनि छौँ। निरन्तर त्यही उसमा हामी लागिरहेको पनि छौँ। उद्योग वाणिज्य सङ्घ अगाडि बढिरहेको छैन, व्यापारीहरू त मारमा परेका छन्। अब अहिले कोभिडको कारणले गर्दा अलिक समस्या चाहिँ अब विश्वभरि समस्या छ। अब अहिले व्यापारीहरूलाई अलिक मर्का त छ, किनभने अब ठुलो 7-8 महिना लकडाउन भएको स्थिति छ। अब ब्याङ्क ब्याज हाल्नुपर्ने सकिरहेको कन्डिसन छैनन्। अब हाम्रो चाहिँ बस व्यवसायहरूको छुट्टै समस्या छ, अब यो पर्यटन व्यवस्थाहरूको छुट्टै समस्या छ, होटलहरूको समस्या छ। अब यो त कोभिडको कारणले अब अकल पनि अब यो विश्वलाई परेको मारमा त हामी व्यापारीहरू सबै छौँ। सबैजना मारमा परिरहेको अवस्थामा एउटा यो व्यापारीहरू झनै मारमा परिरहेको अवस्था छ होइन, के भन्नुहुन्छ उहाँहरूको आवाज के छ? उहाँहरूको आवाज ब्याङ्क ब्याजलाई कसरी चाहिँ मिलाएर लैजाने, ब्याङ्कले कसरी ब्याजलाई चाहिँ समायोजन गरिदिने भन्ने कुरा छ। हामीले यो निरन्तर राष्ट्र ब्याङ्कसँगको नेपालगञ्जको शाखामा हामी निरन्तर योसँग हामी कोअर्डिनेसनमा छौँ र ब्याजहरू अहिले क्रमश रूपमा घट्ने क्रममा पनि छ। ब्याजहरू निरन्तर हुनुपर्छ, ब्याजहरू कमसेकम कम गरेर लैजानुपर्छ भन्ने कुरामा हाम्रो व्यापक छलफल उद्योग वाणिज्य सङ्घ मार्फत हाम्रो छलफल भइरहेको छ। हजुर, पक्कै पनि यो क्षेत्र हरेक क्षेत्र चाहिँ अलिकति मारमा परिरहेको अवस्थामा थोरै अलिक सामान्य रूपमा गइरहँदाखेरि सबैजनाले चाहिँ काम कारबाहीलाई अगाडि बढाउने क्रममा ब्याङ्कले जुन व्यापारीहरूसँग लियो या भनौँ आम मानिससँग लिएको किस्ता ब्याजहरूको लागि ताकेता गरिरहेको अवस्थामा व्यापारीहरूले चाहिँ ब्याज बुझाउन गाह्रो भइरहेको व्यापारीहरूको गुनासो उद्योग वाणिज्य सङ्घले चाहिँ पहल मात्र गर्ने अथवा हुन्छ नि कतिसम्मको चाहिँ पहल गरिरहेको भनिरहेको छ र कहाँसम्म पुग्यो, कहिलेसम्म हुन्छ? अहिले चाहिँ अब निरन्तर यो घट्ने क्रममा ब्याङ्क ब्याजहरू घट्ने क्रममा चाहिँ अहिले छन्। ब्याङ्करहरूलाई पनि चाहिएको छ, व्यापारीहरूलाई सही ठाउँमा उहाँहरूले पनि ल्याउन सक्नु भएन भने ब्याङ्कहरू पनि चल्न सक्ने अवस्थामा छैन। निरन्तर अहिले चाहिँ व्यवसायहरूलाई ब्याङ्कहरूले ब्याज घटाइरहेको स्थिति छ र अझै पनि हामी केही कम गर्नुपर्छ। कमसेकम 5-6 पोइन्ट इन्टरनेसनल जसरी इन्टरनेसनल ब्याङ्कमा चलिरहेछन्, जस्तै भारतमा चलिरहेछ, चाइनामा चलिरहेछ, यस्तो यो सिँढीमा हामी पनि जानुपर्छ, नभए थेक्न सकिँदैन र व्यवसायहरू बच्न सक्दैनन् भन्ने चाहिँ हामीले लागिरहेछौँ। यो अवधिमा जुन लकडाउनको पिरियडमा व्यापारीहरू हुनुभयो होइन, कतिजना त्यो पलायन पनि हुनुभएको छ हामीले देखिरहेका छौँ। किनभने जुन भाडामा लिएर व्यापार गर्नुहुन्छ त्यो भाडा तिर्न नसकेको अवस्थामा चाहिँ यो पेसाबाट पलायन हुने अवस्था आयो भनेपछि ब्याज तिर्नुपर्ने अवस्था, किस्ता तिर्नुपर्ने अवस्था, कति व्यापारीहरू चाहिँ यो पेसाबाट पलायन हुने अवस्था पनि आयो र धेरैजना व्यापारीहरू चाहिँ धेरै मारमा पनि पर्नु भएको छ। त्यस्ता व्यापारीलाई चाहिँ अब उकास्नको लागि उद्योग वाणिज्य सङ्घको भूमिका के हुन्छ? उद्योग वाणिज्य सङ्घले धेरै नेतृत्वदायी भूमिकामा समग्र घरबेटीहरूलाई हामीले आह्वान पनि गऱ्यौँ। कमसेकम तपाईँहरूले चाहिँ हामीलाई कमसेकम कतिसम्म छुट दिनुहुन्छ यो दिनुपर्छ भनेर हामीले आह्वान गऱ्यौँ। थुप्रै व्यवसाय थुप्रै चाहिँ घरबेटीहरूले हामीलाई कसैले 2 महिना, कसैले 3 महिना, कसैले 4 महिनासम्म पनि चाहिँ घर भाडा छोडेका छन्। सबै कुराहरू उहाँहरूले पनि हामीलाई चाहिँ समग्र रूपमा हेर्नु भएको छ। मैले अघि पनि के भने हामी निरन्तर रूपमा सङ्घर्षमा जब रहँदैनौँ, जब एउटा चाहिँ फेसमा चाहिँ हामी रहँदैनौँ, हामी व्यवसाय बन्न सक्दैनौँ। अनि अघि एउटा
एउटा कुरा केमा उठाएको थियो भने हामी जब एउटा व्यवसायलाई जसरी म डक्टर इन्जिनियर बन्छु र म व्यावसायिक पनि त्यसरी बन्छु भन्ने खालको मानसिकतामा जब रहँदैन त्यो व्यवसायहरू फस्टाउँदैन। र यो अघि हामीले एउटा कुरामा आएको थियौँ 8 क्लास फेल भयो व्यवसायमा आयो, यता डिग्री फेल भयो डिग्री गर्यो र काम पाएन ऊ व्यवसायमा। यो पेसा साँच्चीकै पेसा बनाएर लाग्ने हो भने समग्र यसलाई चाहिँ फेस गर्न सकिन्छ। यस्ता खालका यो अब अहिले आएको कोभिड जस्ता भोलि पनि यस्ता कयौँ समस्याहरू आउन सक्छन्। त्यसलाई फेस गर्नको लागि हामी ठिक लेभलमा भएर बस्न सक्ने स्थितिमा हामी रहने कि नरहने, हामीले त्यसलाई निरन्तर सङ्घर्षमा रहने कि नरहने, निरन्तरता दिने कि नदिने। त्यही भएर हामी चाहिँ पहाडी मुलका मान्छेहरू हामी अहिले कोभिडकै कारणले पनि थुप्रै मान्छेहरू विस्थापित हुनु पर्यो। अब गभर्मेन्ट सरकारले गर्न सक्ने जति सक्छ, नसक्ने जति त छुट्टै मान्छेहरूलाई छुट्टै एउटा पैसाको व्यवस्थापन गरेर त काम गर्न सक्दैन र जति गर्न सकिन्छ त्यति त गरेकै छ। अब अहिले पनि तपाईँको उद्योग वाणिज्य सङ्घले आह्वान गर्यो व्यवसायहरूलाई चाहिँ घरबेटीहरूलाई कमसेकम छुट दिनु पर्यो 2-3 महिना 3-4 महिना। उहाँहरूले मान्नु भएको छ 2-3 महिना सबै व्यवसायहरूलाई छुट पनि दिनुभएको। कतिपय घरबेटीहरूले नमानेको कन्डिसन पनि छ, किनभने उहाँहरू आफै पनि लोनमा हुनुहुन्छ, ब्याङ्कलाई ब्याज तिर्नुपर्ने परिस्थिति छ। यस्तो भएको कारणले एउटा पेसा नै नबनाएको कारणले थुप्रै व्यवसायहरू विस्थापित पनि भएका छन्। अहिले मैले के यो एनटिभी कोलपुरबाट मैले के आह्वान गर्न चाहन्छु भने कमसेकम हामी व्यवसाय बन्ने हो भने 2, 3, 4, 5 वटा कुरामा हामी कमसेकम सङ्घर्षमा निरन्तरता रहनु पर्यो, मान्छे तत्परतामा रहनु पर्यो। अनि हामी तत्पर र निरन्तर रूपमा सङ्घर्ष गरिरह्यौँ भने हामीलाई चाहिँ यस्ता कोभिडहरू आएर फेरि पनि ठुलो समस्या ल्याउने चाहिँ हुँदैन। र त्यही कुरा हामी निरन्तरता गर्न सक्दैनौँ र हामीले त्यसलाई पेसाको रूपमा लिन सकेनौँ भने हामीलाई चाहिँ जति बेला पनि ठुलो समस्या आउन सक्छ। तपाईँले भनेको जस्तो गरेर चाहिँ अब हुन्छ नि एउटा अप्सनमा मात्र नराखे एउटा पेसाको रूपमा चाहिँ व्यापारलाई चाहिँ अगाडि बढायो भने थोरै हामीले केही स्टक राख्यौँ भने चाहिँ हामीले यो महामारी अथवा भोलि आइपर्ने विपदबाट बस्न सकिने भयो भनेर भनिराख्नु भएको चाहिँ एउटा राम्रो पनि कुरा हो। तर एउटा सामान्य व्यापार गरेको मान्छेलाई त अलिक गाह्रै हुन्छ होला नि त, होइन? किनभने ठुलो व्यापारी हुन् त अब ठुलो मान्छेको ठुलै चिन्ता छ भने जस्तै गरेर ठुलो व्यापारीहरूको पनि ठुलै ऋण होला, कर्जा होला, तर उहाँहरूसँग चाहिँ भोलि के खाने पर्छ के खाने भन्ने चिन्ता नरहला, होइन? सानो व्यापारीलाई त अलिक गाह्रै भयो नि त, चाहे त्यो पेसा सोचौँ चाहे अप्सनमा चाहिँ सोचौँ। यही कुरा के हो भने पेसागत अप्सनमा नराखिकन पेसागत रूपमा जाने हो भने सानो हो, यहाँ पैसाको पुँजी त लाग्दैन। पुँजी व्यापार गर्नको लागि ठुलो पुँजीको खाँचो छ भन्ने होइन। तपाईँले आफ्नो व्यवसायलाई निरन्तर गर्नको लागि ठुलै पुँजी लिएर मात्रै व्यवसाय गर्न सकिन्छ भन्ने होइन। यो आम मानिसले यो चिन्ताबाट बाहिर हुनुपर्छ। निरन्तरता, तत्परता र अनुशासित व्यक्ति भयो भने थोरै पुँजी थोरै लगानीमा हुन त हामीसँग के पुँजी हुन्छ। हामी एउटा चाहिँ कृषि पेसाबाट आउने, त्यो पनि पेसागत रूपमा होइन, हाम्रो परम्परागत कृषिबाट आउने छोरानातीहरूले चाहिँ व्यवसाय गर्दा त ठुलो पुँजी ल्याउन सकिने त हुँदैन। र त्यो सानो पुँजीलाई पनि एउटा व्यवस्थित तरिकाले लैजाने हो भने यस्ता खालका समस्या आउँदैनन् भन्ने हो। र आउने साथीहरूलाई पनि हामीले चाहिँ उहाँहरूलाई सम्झाएका छौँ। उहाँहरूलाई पनि अब त्यस्तो पेसागत साइड पेसा बनाएका साथीहरूलाई पनि हामीले होइन अब यसरी पेसागत रूपमा जानुहोस् र त्यसलाई चाहिँ निरन्तरता दिनुहोस्, त्यसलाई तत्परतासम्म जानुहोस्, अनुशासित भएर कारोबार गर्नुहोस् भन्ने खालको चाहिँ हाम्रो भइरहेकै हुन्छ कोअर्डिनेसन। उद्योग वाणिज्य सङ्घले पनि यस्ता सबै अब एउटा चाहिँ हामीले अहिले त कोभिडको कारणले चाहिँ यो हामीले चलाउन सकेनौँ, यसो अन्तर्वार्ताहरू दिन सकिरहेको छैनौँ। अब कोभिड कम हुँदै गएको व्यवस्थामा अब हामी फेरि व्यवसायहरूलाई चाहिँ तालिमहरू दिने, यस्ता खालका अगाडि लैजाने, थोरै लगानीमा पनि ठुल्ठुलो कामहरू गर्न सकिन्छ भनेर तालिमको व्यवस्थापन गर्ने पनि हुन्छ। पहिले त हाम्रो योभन्दा अगाडिको कार्यकालमा पनि यस्तो भएको थियो। अहिले त कोभिडको कारणले हामी यो 6-7 महिना त कोभिडको कारणले भयो। अब आउनेमा हामी यी चाहिँ गोष्ठीहरू सम्मेलनहरू उहाँहरूलाई दिने चाहिँ गर्छौँ पनि। हजुर, पक्कै पनि अब अहिलेसम्म जे भयो त्योबाट त अब हामी अगाडि बढ्न सक्दैनौँ, होइन? अब आउने दिनको लागि चाहिँ हामी सतर्क रहन, या भन्नु भोलिका दिनमा चाहिँ जे पनि पर्न सक्छ भन्ने हिसाबले व्यापारी मात्र होइन हामी सबैजना चाहिँ एउटा भोलिका दिनमा चाहिँ यो आउन सक्छ भन्ने हिसाबले हामी थोरै मात्र अथवा आर्थिक रूपमा पनि अलिकति बलियो हुने, होइन? शारीरिकमा पनि बलियो, मानसिकता रूपमा पनि अलिकति बलियो भएर चाहिँ बस्नुपर्ने हुन्छ। र जे जति पीडा हुनुहुन्छ, जे जति व्यापारीहरू मर्कामा पर्नु भएको छ, यो माग चाहिँ तपाईँहरू सबैजना मिलेर चाहिँ सम्बोधन गर्नुहुन्छ भन्ने हामीले आशा पनि
पनि लिएका छौँ होइन। त्यसरी अब यो कोभिडले व्यापारीहरू मारमा परिरहेको अवस्थामा एकतिर के छ भने यो सीमा नाका बन्द हुँदाखेरि भारतीय बजारमा जान पाउनु भएको छैन उपभोक्ताहरू। नेपाली बजार चाहिँ अहिले जस राम्रै भएको छ भन्ने पनि सुनिन्छ। बाँकीको हकमा कुराकानी गर्दा यो बोर्डर लाइनमा त करिब करिब सबै ठाउँमा यही छ। गभर्मेन्टलाई अहिले हामी 1 वर्षमा गभर्मेन्टलाई जति कर आउनु पर्थ्यो त्यो कर 2 महिनामा आएको छ। असाध्यै अहिले त बोर्डर लाइनहरू बन्द जस्तो तरिकाले बन्द भएका छन् यो तरिकाले त आम उपभोक्ताहरू पनि ठगिन पाएका छैनन्। आम उपभोक्ता जसरी बोर्डर पारी जाँदा जसरी किनमेल गर्दा उहाँहरूलाई ठगिन्थ्यो, तराजुमा ठगिन्थ्यो, मिटरमा ठगिन्थ्यो, अनि पिसमा ठगिन्थ्यो, धेरै कुराहरू चाहिँ उहाँहरूले चाहिँ पारी गरेर ठगिने अवस्था जो आम उपभोक्ताहरू थियो त्यो अहिले असाध्यै सहज पनि भएको छ। नितान्त रूपमा कस्तो सफल पनि भएको, यो देशै सफल एउटा भएको यो कोभिडको कारणले एउटा एकातिर त समस्या भयो, अर्को एउटा व्यवसायमा आम चाहिँ जनसमुदायलाई कति फाइदा भएको छ भने हरेक चिजहरू हामी आफ्नो मुलुकमा किनबेच गर्न पाइरहेका छौँ। व्यवसाय गर्ने साथीहरूलाई पनि असाध्यै राम्रो। अहिले चाहिँ अहिलेको तीज पहिलेको तीज भन्दा पनि अब हामी तीज नमनाउन पाउँदा पनि असाध्यै व्यवसाय साथीहरूलाई पनि राम्रो भएको छ। अहिलेको दसैँ अहिले जस्तो खालको दसैँ हामीले बनाउन सकेनौँ तर पनि व्यावसायिक साथीहरूलाई यो बोर्डर लाइन बन्द भएको कारणले आम उपभोक्ताहरूलाई असाध्यै सहज भएको छ। आफ्नै देशमा उनीहरूले किनमेल गर्न पाइरहेका छन्। सुपथ मूल्यमा पनि किनेको छ। पहिलेको जस्तो रेट पनि अहिले छैन। पहिलेको भन्दा धेरै न्यूनतम रेटमा असाध्यै राम्रो कम्पिटिसनका साथ अहिले कारोबार भएको छ र यो बोर्डर लाइन बन्द भएकोलाई आज गभर्मेन्टलाई पनि असाध्यै एउटा सहज भएको छ। आगामी दिनमा अब यो कोभिड सिद्धि पश्चात पनि कमसेकम हामी यही लाइनमा यही तरिकाले हामी गयौँ र सीमामा पुरै चाहिँ दिवाल लाउन हामी सफल भयौँ। त्यसरी चाहिँ हामी गयौँ भने हाम्रो राष्ट्र हाम्रो मुलुक परिवर्तन हुन र हामीलाई फाइनान्सियल समस्या गभर्मेन्टलाई हुन त्यति समस्या हुँदैन भन्ने लाग्छ मलाई। यो समस्याको समाधान भनेको यो सीमा नाका बन्द अथवा सिल गरेपछि मात्र समस्या समाधान हुन्छ त? नेपाली बजारमा पनि नेपालीले ठगेको पनि धेरै रेकर्डहरू छन्। अब कस्तो छ भने अब मान्छे कस्तो खालको पोजिसनमा गयो त, उसले किनमेल गर्दा कस्तो खालको ठाउँमा पुग्न पायो, उसले सम्बन्धित ठाउँमा पुग्न सके कि सकेन। र नेपाली मार्केटमा नेपाली बजारमा अहिले ठगिएको स्थिति छैन। अब यो कसलाई चाहिँ कसलाई कसरी वर्णन गर्ने भन्ने कुरा चाहिँ छुट्टै कुरा हो। तर नेपाली मार्केटमा अहिले जस्तो कारोबार भएको छ आम उपभोक्ताहरू कहीँ ठगिएको अवस्थामा छैन। यो सीमा नाका चाहिँ अब बन्द त हुने कुरा पनि हुँदैन। धेरै कुराहरूको चाहिँ हामीसँग रिलेसन हुन्छ होइन। त्यसको हिसाबले चाहिँ खोल्नु पनि पर्छ। र यो बन्द गर्नुभन्दा पनि नेपाली बजारमा अथवा बाँकीको बजारमा अथवा ग्राहकहरूले चाहिँ अलिकति त्यहाँ पाउने रेटभन्दा अलिकति सस्तो हुँदा त्यही रेट बराबरको सामान दिएपछि त नेपालीहरू त जान्नुपर्ने त अवस्था हुँदैन नि। अब के छ भन्नुहुन्छ भने अब जसरी चाहिँ यो लाइन बनिरहेको छ, जसरी आम उपभोक्ताहरू पारी नगएर नेपालमै किन्नुपर्छ भन्ने खालको मानसिकता जब 90% आम उपभोक्तामा यो मानसिकतामा जो परेको छ यसले गर्दा के हुन्छ भने पारी जस्तो सुकै भए पनि आम उपभोक्ताहरू वारी नै किन्ने पक्षमा छन्। त्यो आफ्नो देशलाई कर तिर्नुपर्छ, कर बुझाउनुपर्छ भन्नेमा पनि उपभोक्ताहरू सचेत भएको स्थिति छ। हजुर, मैले त्यही भन्नु खोजेको। उहाँहरू जानुहुन्छ एउटा बाध्यता नै हो जस्तो लाग्छ होइन। किनभने थोरै 2 पैसा भए पनि सस्तो पाइन्छ भन्ने हिसाबले नै जानुहुन्छ। किनभने अब नेपाल बजारमा चाहिँ बाँकी बजारमै पनि अलिकति त्यही रेटको सामान पायो भने त उहाँ जानु हुँदैन नि। त्यसको लागि तपाईहरुले पहल गर्ने कि एकदम कस्तो छ भने बन्द सीमानाका बन्द हुनुपर्छ भन्ने मात्रै होइन, सीमानाकाको बोर्डर सिस्टममा सीमा जसरी पहिले चाहिँ जसरी मान्छेहरू हुल आउने जाने जस्तो खालको जो चेकअप थिएन, जस्तो खालको व्यवस्थापन थिएन, त्यो व्यवस्थापन अहिले कसरी निरन्तर रूपमा त्यो व्यवस्थापन भइरहेछ। हामी सीमा बन्दै गरेर सबै जानुपर्छ भन्ने होइन। ती उपभोक्ताहरूले कमसेकम हामीले भन्सार तिरेर आएको माल पारीको भन्दा नितान्त रूपमा 1-2 रुपियाँ त हुने नै भयो। तर आम उपभोक्ताहरूलाई पारी जानलाई रोक्नको लागि जस्तो खालको अहिले जो सिस्टम बनेको छ यो सिस्टमबाट गइयो भने उपभोक्ताहरूलाई पनि सहज हुने र उहाँहरूले पनि हामीले गर्वका साथ हामीले नेपाल सरकारलाई कर तिरेका छौँ। उहाँले मलाई या कुनै पनि व्यापारी कहाँ एउटा सामान किन्नुभयो भने उहाँले नेपाल सरकारलाई कर तिरेको महसुस हुनेछ। किनभने त्यो कर तिरेको माल हामी कहाँ उपभोक्ताहरूले पाउनुहुन्छ। नेपालीले कमाएको पैसा नेपालमा नै रहन्छ होइन। कोभिड पछि त यो हुँदैन होला पक्कै पनि। अब के छ भने अहिले तत्काल मलाई लाग्छ अझै पनि यो 2-4 महिना 2-4-5 महिना यही अवस्थामा रह्यो भने
नेपाली मार्केटमा नेपालका उपभोक्ताहरूको माइन्ड चाहिँ सेटअप रहनेछ र पारीको किनमेल रहँदैन र वारी नै असाध्यै सस्तो, यहाँ त सस्तो मूल्यमा भन्सारतिर पनि अब सस्तो मूल्यमा यहाँ पाइरहेछ। पारी चाहिँ तपाईँको एउटा स्वेटर किन्दा तपाईँको 1500, अब 500 को एउटा न्यूनतम 500 को स्वेटर उनीहरूले त्यही 1500 आइसीमा किन्थ्यो भने आज त्यही स्वेटर यहाँ भन्सारतिर आउँदा चाहिँ तपाईँको 1900 रुपियाँ 1950-60 रुपियाँमा यहीँ पाइरहेको स्थिति छ। र त्यहाँ त कस्तो पारी कस्तो मारामार हुन्थ्यो भने मान्छेको पेलम हुँदा उहाँहरूले त गुणस्तरहीन सामानहरूलाई पनि बढी मूल्य तिरेर चाहिँ नेपाली उपभोक्ता आउँथ्यो भने अहिले गुणस्तर सहितको सामान सही रेटमा चाहिँ नेपालमा किन्न पाइरहेको स्थिति र हाम्रो बाँके नेपालगञ्जमा किन्न पाइरहेको स्थिति चाहिँ छ। पक्कै पनि यो राम्रो कुरा पनि हो होइन। हामी नेपालीहरू चाहिँ अब नेपाली पैसा नेपालमै रहोस् भन्ने हाम्रो सबै कामना पनि हुनुहुन्छ र अब सीमापारी जानुपर्ने एउटा उपभोक्ताको एउटा बाध्यता पनि होला होइन। उहाँहरूलाई चाहिँ कसरी रोक्ने भन्ने पहल चाहिँ तपाईँहरूको पनि हुन्छ। एकदम उद्धव मानसिंहले यसैको लागि हामी चाहिँ सिडिओ साहबहरू यहाँको एसएसपीसँग र यहाँको चाहिँ प्रशासनसँग हामीले बसेर हामी यो बारेमा छलफल पनि गरेका छौँ। यसैलाई निरन्तरता दिनुपर्छ, कसैलाई रोकिनु पनि हुँदैन। कोही जान चाहने मान्छे बडो लक पनि हुनु हुँदैन र निरन्तरता अहिले जस्तो चलिरहेछ, जस्तो सिस्टमेटिक चलिरहेछ, यो सिस्टमेटिकको निरन्तरता दिनुपर्छ र राष्ट्रलाई पनि यसले चाहिँ टेवा पुगाउँछ र समग्रमा सबै नेपाली दाजुहरूलाई यसले टेवा पुर्याउँछ र यसरी जानुपर्छ। यसरी जाँदा बाँके जिल्लाको नेपालगञ्जको बोर्डर मात्रै नभएर देशैभरिका दक्षिणतिरको सबै बोर्डरहरूमा यही तरिकाले गइयो भने देश चाहिँ चेन्ज हुन र देशलाई फाइनेन्सियल समस्या रहने, त्यति ठुलो समस्या रहने स्थिति देखिँदैन अब। हजुर हुन्छ, यो प्रसङ्ग छँदै नै छ होइन। यो चाडपर्वको बेला व्यापारीहरूले एकदम मनोमानी ढङ्गले उपभोक्तालाई ठग्ने भन्ने कुरा पनि आउँछ। मूल्य सूची नभएका अखाद्य वस्तु बिक्री गरेको पनि पाइएको छ। सधैँ यही हुन्छ होइन, प्रत्येक वर्ष यस्तै कुरा सुनिन्छ। यो व्यापारीहरू नाफा कमाउने अथवा ठग्नको लागि मात्र व्यापार गरे हो त, स्वास्थ्यप्रति सचेत नरहने? अब यस्तो के छ भन्नुहुन्छ नि, यो केसमा उद्धव वाणिज्य संघ नेपालगञ्जले हामी सबै उद्धव वाणिज्य संघको टिम सहित गएर खाद्य व्यवसाय सबै साथीहरूलाई हामीले अनुरोध सहित के गरेका छौँ, हाम्रो वाणिज्यको टिम, उद्धव वाणिज्य संघको टिम, प्रशासनको टिम, नगरपालिकाको टिम गएर हामीले कमसेकम तपाईँको सामानको लिस्ट राख्नुहोस्, खाद्य पदार्थको लिस्ट राख्नुहोस्, अखाद्य वस्तुहरू नबेच्नुहोस् भनेर हामीले आह्वान सहित गरेका छौँ। र अहिले पछिल्लो दिनमा अहिले यो दसैँ चलिरहँदा, अब यो तिहारको नजिक आइरहँदा यस्ता खालका अखाद्य वस्तुहरू बिक्री भएको स्थिति पनि छैन र बाँके जिल्लामा नेपालगञ्जमा करिब 90% पसल व्यवसायहरूमा तपाईँ मूल्य सूची पाउनुहुन्छ। मूल्य सूची सहित चाहिँ व्यवसायहरू अहिले भइरहेको स्थिति छ। पहिलेको भन्दा चेन्ज छ, व्यवसायमा चेन्ज चाहिँ छ र अब कदम कदाचित त्यस्तो खालको भएकोमा हामीले त्यस्तोलाई चाहिँ कारबाही पनि गर्नुपर्छ भनेर चाहिँ हामीले वाणिज्यको एउटा छुट्टै टिम हुन्छ, त्यो वाणिज्यको टिम र नगरपालिकालाई हाम्रो साथीहरूलाई हामीले आह्वान सहित गरिसकेका हुन्छौँ र कसैले मानेन भने त्यसलाई कारबाही गर्नुपर्छ र त्यस्ता व्यापारीहरूलाई पेसा व्यवसायमा अलिकता उहाँहरूलाई पनि सजगता अपनाउनुलाई उहाँलाई कारबाहीको माग पनि हामी आफै उद्धव वाणिज्यले गर्ने गरेका छौँ। जुन अहिले जुन एउटा अलि भनाइ पनि छ होइन, बाँकेमा नेपालगञ्जमा चाहिँ अब थोरै कोभिडको सुरुवाती चरणमा चाहिँ व्यापारीहरूले चाहिँ एउटा सीमा जस्तो हुन्छ नि, एउटा डोरी बाँधेर दोकानको अगाडि राख्नु भएको थियो, सेनिटाइजर हुन्थ्यो। पछिल्लो अवस्थामा चाहिँ थोरै अथवा हुन्छ नि, अब बानी परेको हो कि अथवा लापरवाही हो कि थोरै पाएको छैनौँ नि, के लाग्छ तपाईँलाई? अब झनै बढी सचेत हुनुपर्ने अवस्था हो नि। अहिले पनि हामी उद्धव वाणिज्य संघले हाम्रो अस्ति पनि हामी आपतकालीन एउटा मिटिङमा बसेका थियौँ। हामीले व्यवसायहरूलाई फेरि पनि यो जुन सतर्कता अपनाउनु पर्ने, नेपाल सरकारले दिएका सूचनाहरूलाई सही ढङ्गले लैजानुपर्नेको लागि हामीले सबै साथीहरूलाई फेरि पनि चाहिँ हामी बजारमा गएर आह्वान गर्नुपर्छ भन्ने छ। पहिलेको भन्दा केही कम भएको, अलिक कम भएको स्थिति छ। हामीले फेरि पनि होइन, यो तरिकाले होइन, हामी नेपाल सरकारको सीमा रेखाभन्दा बाहिर जानु हुँदैन, सेनिटाइजरहरू युज गर्ने, मास्कहरू युज गर्ने, यसरी जानुपर्छ भनेर हामीले उद्धव वाणिज्य संघले आह्वान चाहिँ गरिरहेछ। जस्तो अब यो नेपाल राष्ट्र उद्योग व्यापार सङ्गठन लुम्बिनी प्रदेशका प्रदेश सदस्य पनि हुनुहुन्छ, समग्र प्रदेशको अवस्था बताइदिनुहोस् न। प्रदेशमा हामी प्रदेश कमिटीको मिटिङ हामी करिब कोभिडको कारणले दुईचोटि हामी बस्न सफल भयौँ, दुईचोटि हामी मिटिङ बस्यौँ र हामीले आफ्नो जिल्लामा समग्रमा व्यवसायहरूलाई कसरी लैजाने, हाम्रा व्यवसायहरूलाई कसरी माथि पुगाउने, कसरी उचाइमा लैजाने भन्ने किसिमका यी छलफलहरू चले र छलफल चले पश्चात पनि हामीले प्रदेशमा त धेरै खालको
ठुलो एउटा काम गर्न सकिएन, किनभने यो कोभिडकै कारणले जहाँ जहाँ हामीले जानुपर्ने, जहाँ पुग्नुपर्ने त्यो अवस्थामा भिडभाड गर्न नहुने भएको कारणले हामीले त्यति सबै कुराहरू त गर्न सकिएन। त्यही पनि हामीले चाहिँ अब यो अहिले यो मिटिङहरू बस्ने, यो उसमा अनलाइन मिटिङहरू बस्ने, छलफल गर्ने त्यो चाहिँ कार्यक्रमहरू अगाडि बढेको छ र आफ्नो जिल्लाको रिपोर्टिङहरू दिने, रिपोर्टिङहरू बुझाउने काम चाहिँ भइरहेछ। हामी कार्यक्रमको अन्त्यमा छौँ। धेरै कुराकानी गर्न मन थियो, समयको पाबन्दी लागिसकेको छ। अब आगामी यो उद्योग वाणिज्य सङ्घको प्लान के छ? रिसेन्टली के काम गर्दैछ? उद्योग वाणिज्य सङ्घले हाम्रा व्यवसायहरूलाई छलफल गराउने, जसले चाहिँ सामान्य पुँजी, थोरै पुँजी लगाएर बसेका र उहाँलाई चाहिँ हिसाब किताबको बारेमा जानकारी नहुने, हिसाब किताबहरू कसरी राख्ने, नेपाल सरकारका मापदण्डहरूलाई कसरी अपनाउने, ती हिसाबहरूलाई चुस्त दुरुस्त राख्नको लागि हामी उहाँहरूसँग बसेर छलफल गराउने, विभिन्न व्यवसायहरूलाई आबद्ध गर्दै लैजाने, व्यवसायहरूलाई उद्योग वाणिज्य सङ्घमा आबद्ध गर्दै लैजाने र पश्चिम नेपालमा उद्योग वाणिज्य सङ्घले नेतृत्व गरेर पश्चिम नेपाललाई चाहिँ अब समग्र ढङ्गले उहाँहरू सबैलाई चाहिँ हामीले चाहिँ कसरी सिकाउँदै लैजाने भन्ने किसिमका छलफलहरू अहिले हाम्रो चलिरहेछन्। हजुर, हुन्छ, यहाँसम्म आइदिनु भयो। तपाईँको समय र साथको लागि धन्यवाद। जसरी व्यापारीहरू मारमा पर्नु भएको छ, उहाँहरूको हक र हितको लागि तपाईँहरू लागिरहनुहोला भन्ने हाम्रो शुभकामना पनि छ। धन्यवाद तपाईँहरू सबैलाई शुभकामना र यो आउँदै गरेको दीपावलीको पनि सबैलाई उत्तरोत्तर शुभकामना दिँदै एनटिभी परिवार कोलपुरलाई म धेरै धेरै धन्यवाद, मलाई यहाँ आएर बोलाउनु, एउटा आफ्नो शब्द राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, सुरक्षित भएर काम गर्नुहोला। थ्याङ्क यू। धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका प्रवक्ता, त्यसै गरी नेपाल राष्ट्र उद्योग व्यापार सङ्गठन लुम्बिनी प्रदेशका प्रदेश सदस्य टङ्कबहादुर धामी। हस्त आजलाई टिकटकको निर्धारित समय सकिएको छ। जाँदा जाँदै तपाईँहरू माझ समाचारमूलक सामग्री राख्दै बिदा माग्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।